सत्यमेव जयते सिंहमेव जयते थुक्क तँलाई भन्छ तिमीले सत्यमेव जयते सत्यको जित हुन्छ काला पानी हाम्रै हो सत्य कुरा त्यो त तिमीले चाहिँ गर्न खोज्यो सिंहको व्यवहार हामीसँग हामीलाई मिच्न खोज्यो सिंहमेव जयते भने त्यही हिजोमै जो तब त्यो सुनि मलाई त कस्तो लाग्यो पनि बाप रे बाप के भयो यो प्रधानमन्त्रीको के भयो उहाँको यो भने कुन बुद्धिले काम गरे मैले बुझ्न सकिनँ यो चुटकिलाहरू सुनियो रमाइलो पनि लाग्छ ठिक छ तर यो त चुटकिला त अन्तर्राष्ट्रिय स्तरको यो त ओलीले बेकुफी गरे उन्होंने किया लेकिन अन्य दल ने तो हमको सपोर्ट किया है उन्होंने किया है लेकिन नेपाल के संसद में अभी भी भारत के लिए संबंध अच्छा रखने का चाहना भी है उन लोग का भनेर उन मनमा आउँछ के ढुक्री तिम्रो कहाँ गयो यत्रो तिमीले भ्रष्टाचार गरेको जानी खाएका ढुक्रीहरू कहाँ गए त त्यो पैसा मलाई बताउनुहोस् न त्यो चाहिँ नगर्ने आज आएको हो त्यो एकदम क्वारेन्टिन त फर्स्ट क्लास देखिन्छ यथार्थ रातभरि घरमा सुत्न गएछन् अभिभावकहरू चाहिँ तिमीले खाना अहिले भन्टानी मैले पञ्चायत विरोधी यति गरेपछि बीपीले मलाई धाप दिएर वाह डाक्टर साहब तपाईले के आउन मद्दत गर्नु भन्टाए थिएँ मैले टाइट भएर आउँछ हेर्नुहोस् टाइटै भएर आउँछन् उनीहरू आफ्नो प्रमाण सहित पुरा टाइटै भएर आउँछ मोदीलाई गाली गर्नुहोस् ठिक छ तर भारत सिंह राष्ट्रको त्यो चिन्ह उनको चाहिँ मूल चिन्ह राष्ट्रको चिन्हलाई चाहिँ नि तपाईले यसरी होच्याए चाहिँ नभइकन फैलाउनु मैले अब बुझ्दैन त यसरी होच्याएका छन् हाम्रो त इन्सल्ट भएको छ गरिसके मलाई यति दिक्क लाग्यो कि यही हो मान्छे हामीले चुनेर पठाएको ओलीले बेकुफी गरे हामीले उनलाई वास्तै छैन उनको चाहिँ ब्रेन पनि ठिक छैन उनले त्यही भन्छ ब्रेन हामीलाई इन्सल्ट गरेर हामी पनि इन्सल्ट गर्छौँ भन्छ अवस्था धेरै खराब छ अवस्था भने चाहिँ त्रिपक्षीय गरेर चीनले सो जवाब दियो त्रिपक्षीय होइन तिम्रो दुई पक्षीय कुरा हो तर बताउँछु कुरा याद छ तपाईँलाई आज भन्नुभयो आफ्नो धेरै बयान गर्नु त्यो सबै ठिक छ हामीले यसो गऱ्यौँ उसो गर्नु ठिक छ अब ओलीजीलाई के लाग्यो होला भनेदेखि अहिले म त चीनसँग त एकदम मेरो मित्रता गाढा बनाएको छ यत्रो जमिन नेपाल को भनेर चीनले ठोकुवा गरेन तिमी दुई पक्षीय कुरा छ भनेपछि कुरा हो उनका परिवारहरू आए ढोकामा धर्म खाना पनि दिएको छैन संसद हिजोको संसद पार्लियामेन्ट हो हाम्रो त्यसमा प्रधानमन्त्रीले अफिसियली बोलेकोमा कहीँ न केही आपत्तिजनक कुरा छ भनेदेखि त्यसलाई हामीले औलाउनुपर्छ किनभने त्यो समस्त नेपालले बोलेको ठहरिन्छ अब हिजो उहाँले कार्यक्रम भन्नुभयो आफ्नो धेरै बयान गर्नुभयो त्यो सबै ठिक छ हामीले यसो गऱ्यौँ उसो गर्नु ठिक छ त त्यहाँ उहाँले एउटा कुरा जुन भनिदिनु भयो त्यो चाहिँ साह्रै नराम्रो कुरा बोलिदिनु भयो त्यो पनि त्यो पार्लियामेन्टमा प्रधानमन्त्रीले आधिकारिक राष्ट्राध्यक्ष आधिकारिकले चाहिँ नि के भनिदिनु भनेदेखि भारतको उनको जुन एम्ब्लेम जुन छ नि त्यो निशान छाप त्यो सिंहको जुन छाप छ तलतिर त्यो बुद्धको चक्र छ त्यो उनको चाहिँ निशान छाप हो त्यो भनेपछि जस्तो यहाँको राजाको चाहिँ नि लालमोहर हुन्छ त्यस्तो त्यो पनि हो भारत सरकारको जे पनि काम कारबाहीमा त्यो छाप हुन्छ के त्यस्तोमा उहाँले माने समस्त भारतवासीहरूलाई एक प्रकारले इन्सल्ट गरिदिनु भयो होच्याइदिनु भयो ओलीजीको टुक गर्ने बानी त थाहा छ नेपालमा नेपालभित्र कुनै चाहिँ मञ्चमा बस्दाखेरि नेपालीलाई या पोलिटिकल पार्टीलाई कुनै व्यक्तिलाई व्यङ्ग गर्नु एउटा कुरा हो त्यही कुरा चाहिँ नि लगेर संसदमा त्यही कुरा गर्नु त्यो पनि विदेशी मुलुकसँग अन्तर्राष्ट्रिय मुलुकसँग छिमेकीसँग गर्नु चाहिँ यो असाध्यै ठुलो अपराध हो यो राम्रो होइन हामी समस्त नेपालीहरू यसमा पर्यौँ र हाम्रो त मेरो त टाउको झुक्यो किनभनेदेखि भारतको सत्यमेव जयते यो त हाम्रो संस्कृतबाट आएको भाषाबाट आएको हाम्रो संस्कृतिको हो यो धर्मबाट आएको हो यो उनले त्यो आफ्नो उसमा सिंहको त्यो अशोक चक्रमा चाहिँ अशोक चक्र भयो सिंह भयो अशोक चक्र हो र चाहिँ त्यसमा बुद्धिज्मको त्यसमा भार छ चक्र र तल सत्यमेव जयते यो उनको भारतको स्ट्याम्प हो आधिकारिक स्ट्याम्प हो त्यसमा उहाँले गिजाएर होच्याएर छिमेकी मुलुक र राष्ट्रको एउटा सिंह राष्ट्रको चाहिँ नि सत्यमेव जयते हो कि सिंहमेव जयते भन्दैन भयो यसले अब यो त कस्तो भनेदेखि एक भारतीयलाई चाहिँ के पर्यो भने नेपाल त हाम्रो दुश्मनै रहेछ हामीलाई यस्तो होच्याउने हाम्रो झन्डा जलाउनु सरहको यो कुरा हो कसैको मुलुकको झन्डा जलाउनु र उसको यो आफ्नो चिन्ह आफ्नो राष्ट्रको चिन्हमाथि यसरी गिजाउनु त इन्सल्ट हो र अब यो हिजोमै जो तपाईँ त्यो सुने मलाई त कस्तो लाग्यो पनि बाप रे बाप के भयो यो प्रधानमन्त्रीको के भयो उहाँको यो भने कुन बुद्धिले काम गरे मैले बुझ्न सकिनँ
समाजमा गर्नु, मञ्चबाट बोल्नु, आफ्नो नेपालीलाई भन्नु ठिक छ, हामीले पचायौँ। उहाँको जति पनि यो चुटकिलाहरू सुनियो, रमाइलो पनि लाग्छ, ठिक छ। तर यो त चुटकिला त अन्तर्राष्ट्रिय स्तरको यो त यसै त गर्नु हुँदैन थियो र उहाँले त्यसलाई भनिदिनु भयो। अब विचार गर्नुहोस्, आजकै दिनमा लिम्पुवा, कालापानी हामीले चाहिँ इन्डियासँग फर्काउनु भनेर प्रधानमन्त्री भन्नुहुन्छ। त्यसको लागि हामी भारतसँग कुरा गर्छौँ र हामी फर्काउँछौँ भनेर भन्नुहुन्छ। सुन्नुहोस् है त, उहाँकै बोली म तपाईँलाई बताउँछु। के भन्नुहुन्छ भने, भारतसँग तनाव होइन, तनाव रहित समस्या होइन, समस्या रहित मित्रता चाहन्छौँ। ओलीले भने, वार्ताका आधारमा टुङ्ग्याउँ भनेको वैरभाव होइन। हामीलाई मनैदेखि भारतले हाम्रो जमिन मिचेको छ भन्ने कहिले नलाग्ने वातावरण बनोस्। भारतसँग आवेग र उत्तेजनामा नभई तथ्य र प्रमाणका आधारमा वार्तामा बस्न तयार रहेको उसले गर्दै उहाँले भन्नुभयो। अब शब्द हेर्नुहोस्, भारतसँग आवेग र उत्तेजना नभई, मतलब हाम्रो तर्फबाट, तर उहाँले हिजो जे बोल्नुभयो त्यसले भारतमा त तनाव उत्तेजना त फैलाउँछ भयो। कुरा बुझ्नुभयो? नेपाली उहाँले भन्नुको त नेपाली हामीले चाहिँ त्यसो नगरी गरौँ भने हो। तर उहाँले जुन हिजो बोलिदिनु भयो, चुटकिला जस्तो गरेर इन्सल्ट गर्नु भारतको नेसनल एम्ब्लेम गर्नुभयो, त्यसमा त भारतमा त तनाव र चाहिँ उत्तेजना फैलिन्छ र त्यो सिर्फ प्रधानमन्त्रीमाथि हुँदैन, समस्त नेपालीको माथि हुन्छ र त्यो नेपालीको चाहिँ अब हरेक कारवाही भारतसँग यसमा जोडिन्छ। अब भन्नुहोस् मलाई, कालापानी र लिम्पुवाको चाहिँ यो हामीले उनीसँग वार्ता गर्नुपर्नेछ भन्नुहोस् त मलाई। अब कुन नाकमुखले हामी उनीसँग गर्ने, उनले कुन रूपले हामीसँग प्रस्तुत होला मलाई भन्नुहोस् त। अर्को कुरा, ओलीजीलाई के लागेको थियो होला भनेदेखि, अब उहाँ त नयाँ नयाँ मित्र बनाउनु भएको छ, भारतलाई चिनाउनु भयो। पहिले सुरुमा त भारतलाई एन्टी भारत नै भएर, भारत विरोधी भएर राष्ट्रवादको त्यो नाम नेगेटिभ राष्ट्रवाद दिएर उहाँले चुनाव जित्नुभयो। त्यो त ठिक थियो, उहाँको निजी स्वार्थ थियो। तर उहाँले अहिले यो बोल्न पर्ने त निजी स्वार्थ त थिएन होला, तर राष्ट्रको स्वार्थ त थियो नि त। राष्ट्रको स्वार्थमा ठुलो धक्का पर्यो। हामी सबै चाहन्छौँ कि हाम्रो भूमि हामी कहाँ आओस्, हामी त्यहाँमाथि आफू प्रबुद्ध जमाउँ भनेर। तर ओलीजीको यो हिजोको यसले गएको त ओलीजीलाई त पनि फाइदा छैन, तर समस्त राष्ट्रलाई, हरेक नेपालीले त बेफाइदा भयो नि त। अब ओलीजीलाई के लाग्यो होला भनेदेखि, अहिले म त चीनसँग त एकदम मेरो मित्रता गाढा बनाएको छ, यतिसम्म कि मलाई प्रचण्ड र माधव नेपाल जस्ताले विद्रोह गर्दाखेरि पनि चाइनाले त्यत्रो इन्ट्रेस्ट लिएर चाइनाको राष्ट्रपतिले हाम्रो राष्ट्रपतिलाई फोन गरिकन र यहाँ उनको एम्बेसडर पनि सबैतिर एकै चक्कर लगाएर मलाई चाहिँ उनीहरूले बचाएका हुन्। म त उनीहरूको निकै चाहिँ नि उनीहरूको छत्र छायामा रहेछु। चीनले त मैले त उनी एकदम चाहिँ उनी जेमा पनि सपोर्ट गर्नेछ मलाई त्यो पऱ्यो होला। उहाँले बिर्सिनु हुँदैन, व्यक्तिगत पार्टी वाइज कुरा एउटा, तर चीन राष्ट्र आज वान अफ द शक्तिशाली राष्ट्र संसारको, उसको आफ्नो नीति हुन्छ पुरा एरियाको, संसारभरिको लागि। चाहिँ आफ्नो सानो नेपालको लागि उसको नीति त उहीसँग हुन्छ है, उहीसँग हुन्छ। र उसले चाहिँ नि तिमी बेकुफ कम्युनिस्टहरू, हाम्रो कम्युनिस्ट आन्दोलनको चाहिँ तिमीहरूले चाहिँ नि बर्बादी गर्यो, बदनामी गर्यो, झगडा गरेर, र तिमीहरू आपसमा फुटेर यस्तो गर्न खोज्यो, 2/3 मतको पनि तिमीले खत्तम पार्यो, नेपाली जनतामा कम्युनिस्टप्रति एकदम नकारात्मक मनस्थिति भएको छ, त्यसैले हामी तिमीलाई गर्छौँ भनेर मद्दत गर्छौँ भनेर उसले गरेको हो चीनले। उसले कुनै बरद हस्त चाहिँ ओलीमाथि राखे कि तिमी जे मन परि गर भने पनि होइन। र दोस्रो कुरा, तिमीले इन्डियालाई गाली गरेर हामीतिर नजिकै छ नभन्टान, किनभने चीनको र इन्डियाको पनि त सम्बन्ध त छ, व्यापारिक सम्बन्ध छ। अहिले उनीहरूको बिचमा त जुन बाटो नयाँ बन्यो, चीनले नै नाका खोलेर त्यो बाटो खुलेको, उनीहरूको त सम्बन्ध छ। अब यसको धार्मिकको एउटा तीर्थयात्रा भन्दा पनि व्यापारिक, अब त व्यापारिक लागि भन्ने कुराहरू पनि आइरहेको, प्योर व्यापारिक। अब सुन्नुहोस्, अब चीनले के भनिदियो, ओलीजीलाई लाग्यो होला अब मैले त चीनको एकदम वफादारी गरेँ नि, भारतलाई गाडी पहिले चाहिँ भारतलाई गाली गरेँ, चुनाव जितेँ, ठिक छ। अब भारतलाई गाली गर्दै यसो हच्चाइदिएर इन्सल्ट गर्ने भने त चीनले त मलाई वाह तिमी त गजब हो भनेर भन्लान् भने उहाँले विचार गर्नुभएको थियो होला। अब सुन्नुहोस्, चीनको प्रवक्ताले हिजो के बोलेको छ। चीनको प्रवक्ताले हिजो के बोलेको छ भनेदेखि, कालापानी क्षेत्रको विषय नेपाल र भारत बीचको द्विपक्षीय मुद्दा हो, हामी यसमा हामीले नमुछ र नेपालको मात्रै होइन, नेपालको सुन्नु
त्यो जमिन नेपालको भनेर चिनले ठोकुवा गरेन। तिमी द्विपक्षीय कुरा छ भनेपछि बिचको कुरा हो, चीन त्यसमा केही छैन है भने चीन त्यसमा छैन। त्यो यहाँ त होलिडे भन्टाने होला मैले यति भारतलाई गाली गरेर तिम्रो पक्ष देखाएपछि तिमीले त अब सोझे यो चीनले त त्यो लिम्पुवा र चाहिँ नि यो लिम्पुवा धुरा र चाहिँ यो कालापानी त नेपालकै हो भनेर ठोकुवा गइन्छ भनेर भन्टाने होला। हेर्नुहोस् त यहाँ त प्रवक्ताले हिजै मात्रै के भन्नु भनेदेखि अब सुन्नुहोस्, कालापानी क्षेत्रको विषय नेपाल र भारत बिचको द्विपक्षीय मुद्दा हो। यी दुई हाम्रा छिमेकीले मैत्रीपूर्ण परामर्श मार्फत भिन्नताहरूलाई उचित किसिमबाट सल्ट्याउने विश्वास चीनको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले नियमित पत्रकार सम्मेलनमा सोधेका एक जिज्ञासामा भने यस्तो क्षेत्रमा एक पक्षीय कदम चालिने छैन भन्ने चीनको विश्वास छ भने। म त के भने नेपालले नक्सामा आफ्नो भूमि हो भनेर भन्दैमा त्यो एक पक्षीय हुन्छ, त्यसो गर्ने होइन। दुईजना मिलेर आफ्नो आफ्नो कुरा सुल्झाऊ। चीनको पनि ठम्याइ चाहिँ दुई देशका कूटनीतिक माध्यम अथवा दुई देशको प्रमुखबाट छलफल गरेर टुङ्ग्याउनु पर्ने होइन। सबभन्दा पहिले त चीनले के भन्यो भने त्यो क्षेत्र हामीलाई विश्वास छैन, उसले उसको भित्री उद्देश्य त्यो क्षेत्र जो तिमीले आफ्नो भनेर नक्सामा हाल्यौ तर त्यसो होइन, त्यो क्षेत्र विवादित छ। अब तिमीहरू दुईटाको मात्रै विवाद परे भने दुईटा मिलाएर सल्टाऊ। ओलीको विश्वास थियो होला कि अब चीनले हामीलाई यो त नेपालकै भूमि हो, भारत देशबाट तुरुन्तै नि यहाँबाट हट्नुपर्छ भन्ने भन्टाने होला। तर उसले त एकदम नेपाल र भारतलाई एक समय हेरेर चाहिँ नि दुईटै हाम्रो मित्र हुन्। यो मित्रहरूले आपसी मैत्री भावबाट हल गर्नेछन् र एक पक्ष कसरी गर्ने। अब म त के भने एक पक्ष कसले भने अब भारत त बाटो बनाइसकेको थियो, उसले त उद्घाटन गरिसक्यो, चीनकै नाकाबाट खोलिसक्यो, चीनको चाहिँ नाजु समर्थनमा खोल्यो भनेपछि उसले एकतर्फ पनि आजको दिनमा या हिजोको दिनमा भन्नु मतलब त्यो भारत त अस्ति नै गरिसकेको छ। सो भारतले भने होइन, यो त नेपालले भन्यो भनेदेखि त्यो एउटा एम्बेसडरले सट्ट फन्डको लाउँदैमा र उनको चाहिँ नि बेकुफी गरेको पार्टीमा चाहिँ नि सुल्झाएर उलीलाई बचाउँदै हिँडेकोमा र राष्ट्रपतिले हाम्रो राष्ट्रपति फोन गर्दैमा चाहिँ नि चीनको नीति उनको इन्टरनेसनल नीतिमा चेन्ज आउँदैन। हामी नभन्टाउँ चाहिँ चीनलाई चाहिँ हामी गुलियो चटायौँ, भारतलाई गाली गऱ्यौँ, सो चीनलाई खुसी पार्यौँ। त्यो हुँदैन आजकलको जमानामा। आजकलको जमाना त्यो हुँदैन। म त एक्जाम्पल दिन्छु, मेरो विषयमा लिउँ है त। 36 सालको चाहिँ जन्म सङ्ग्रह भयो। त्यो बेला बिपी कोइरालाको म डक्टर थिएँ, पर्सनल डक्टर। म डक्टर, पर्सनल डक्टर। त्यो बेलामा उहाँलाई क्यान्सर थियो, यो थियो त्यो थियो नि। अनि जन्म सङ्ग्रहमा हामीले बिरसमा म थिएँ, म डाक्टर पुष्कराज सत्याल, मदन उपाध्याय, हामी तीनजना चाहिँ नि के हामी सल्लाह गऱ्यौँ भने भोटरहरूलाई जहाँ जहाँ उनको नाम छ। अब त्योभन्दा नाम त छरिएको हुन्थ्यो नि त, एउटा मान्छे 2-3 ठाउँमा नाम हुन्थ्यो। हामीले त भक्तपुरमा भोट गरेर मान्छे चौर पनि पुऱ्यायौँ, मैले धान्दी गऱ्यौँ। अब चौरको मान्छे काठमाडौँ पनि ल्यायौँ। हामीले अनेक त्यो बिहानदेखि बेलुकासम्म हामीहरू घुम्यौँ। पुष्कराज सत्याल पछि आउनु भएन, त डाक्टर मदन उपाध्याय र म चाहिँ नि हामी घुम्यौँ। बेलुका 7 बजे गएर हामीले चाहिँ त्यो काम बन्द गऱ्यौँ र यति गरेपछि अनि हामीले भोलिपल्ट अब जन्म सङ्ग्रह त भर्खर भयो, नतिजा आएको थिएन। अनि कि बिपी बाबुलाई मैले के भने मेरो सम्बन्ध पनि पर्ने, तर म पेसेन्ट पनि हो, म उहाँलाई इज्जत गर्छु। र उहाँलाई मैले भने बिपी बाबु हामीले त हिजो यस्तो यस्तो गऱ्यौँ, मैले भन्टानी मैले पञ्चायत विरोधी यति गरेपछि बिपीले मलाई धाप दिएर वाह डाक्टर साहब तपाईँले के आफ्नो मद्दत गर्नु भन्टाएँ थिएँ मैले। तर उच्च कोटिको नेताले के भन्छ भनेदेखि डाक्टर साहब त्यसो गर्न हुँदैन। मलाई भने बिपीले त्यसो गर्न हुँदैन, त्यसो गरेर जित लिएको जित हुँदैन। त्यसैले यहाँ पनि त्यही ओलीजीलाई भारतलाई गाली गर्दैमा, भारतलाई होच्याउँदैमा, राष्ट्रको पार्लियामेन्टमा रस्ट्रमबाट कार्यकारी राष्ट्राध्यक्ष चाहिँ नि प्रधानमन्त्री चाहिँ नि कुनै राष्ट्रलाई होच्याउँछ भनेदेखि त्यो चाहिँ नि चीनलाई पनि पछ्ने कुरा होइन। चीनले पनि त्यो उसले पनि आफू अहिले चीनले इन्टरनेसनल छवि बनाइसक्यो, इन्टरनेसनल छवि छ उसको, टप मोस्ट छ, अमेरिकाभन्दा एक स्टेप तल छ, त्यस्तो कम्पिटिसन। त्यस्तो चीनले आज अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि विचार सोच हुन्छ उसको। सानो नेपालको चाहिँ नि हाम्रो यहाँको चाहिँ नि राजनीति र त्यो चाहिँ नि नेपाल इन्डियासँग झाइझामेला उता ऊ पर्न चाहँदैन, उसले इन्टरनेसनल कुरा गर्छ। त्यसै उसले के भन्दै भनेदेखि तिमी दुईटै मित्र राष्ट्र हो, मिलाएर गर। उसले कतै पनि भनेन कि यो भूमि तिम्रो हो, नेपालकै हो भनेर भनेन। त्यसैले
हिजो ओलीजीले ठुलो ठुलो गल्ती गर्नुभयो। हाम्रै नजरमा हामी पनि अहिले इन्डियाको एकदम शिर झुकाउने अवस्था आयो। अब तपाईँ बताउँछु यसको रियाक्सन भारतमा मेरो विचारमा निकै भयङ्कर हुन्छ। होइन हिजै पनि अब त्यो जब प्रधानमन्त्री त्यो कुरा गरिरहँदाखेरि यो बेलुकातिर भारतमा सामूहिक सञ्जाल भारतको प्रशस्त रूपमा यो कुराहरू विवादित बनिरहेको छ। अब यो चाहिँ यसले के गर्ला त? अब यसले हामीलाई खराब गर्छ। एउटा त कुरा के भने जुन यो उनीहरूले भारतले एकदम मैत्रीपूर्ण भावले चाहिँ ठिक छ तिमीहरूले हामीले चाहिँ कोरोना पछि पर्ख भनेका थियौँ त तिमीहरूले चाहिँ हतार गऱ्यौ, हामीले चाहिँ तत्काल गर भन्यो। 65 वर्षको मुद्दा पनि हामीले तत्काल गर, ठिक छ हामी त्यो पनि गर्छौँ। तर अब हाम्रो प्लेन आवत जावत भएपछि, हवाई यात्रा आवत जावत भएपछि हामी गर्छौँ। अब यसमा चाहिँ कोरोनाबाट मुक्त भएर भनेन कि प्लेनको आवत जावत हुनेपछि गर्छौँ, भने त्योभन्दा छिटो गर्छु भने। त्यतिसम्म मैत्री भाव देखाएको भारतले अब या त त्यो कुरा अब त्यो कुरैमा रह्यो। अब हेर्नुहोस् या आए पनि उनीहरूले अब चाउँदाखेरि चाहिँ नि टाइट भएर आउँछ। हेर्नुहोस् टाइटै भएर आउँछन् उनीहरू, आफ्नो प्रमाण सहित पुरा टाइटै भएर आउँछन् या त आउँदैन। जसरी सीमा पाकिस्तान र भारतको कुनै कुरा चलिरहेको छ भनेदेखि र त्यहाँ गोलीबारी भयो अक्रस काश्मीर भनेदेखि तुरुन्तै यहाँका भारत चाहिँ नि स्थगित गर्छ अनि पाकिस्तानले फर्काइन्छ, हो कि त? यो पनि एक प्रकारले बाक युद्ध नै हो। ओलीजीले जे गर्नुभयो यो पारिपट्टिलाई बाक युद्ध नै हो, किनभने इन्सल्ट भयो, ठुलो इन्सल्ट भयो, अपमान। बरु तपाईँ ढुङ्गा हाने पनि हुन्थ्यो, मोदीलाई गाली गर्नुहोस् ठिक छ, तर भारत सिङ्गो राष्ट्रको त्यो चिन्ह, उनको चाहिँ मूल चिन्ह, राष्ट्रको चिन्हलाई चाहिँ नि तपाईँले यसरी होच्याए चाहिँ सत्यमेव जयते भने त्यो केही गिजाइकन भन्छौ त भने के भने उहाँले भन्छौ तिमीहरू सत्यमेव जयते, सत्यको जित हुन्छ, काला पानी हाम्रै हो, सत्य कुरा त्यो। त तिमीले चाहिँ गर्न खोज्यो सिंहको व्यवहार हामीसँग, हामीलाई मिच्न खोज्यो, सिंहमेव जयते भने त्यही हो ओलीजीले। अब के मैले बुझ्छु भने भारतले नबुझ्दैन, मैले बुझ्छु भने हामी सबै नेपाली बुझेका छौँ आज। र आज हामीले अब भारतलाई हामी के भन्ने? अब भारत यहाँ भन्दाखेरि चाहिँ हामी मैत्री भाव यहाँ त्यहाँ भन्यो, उत्तेजना नभइकन फैलाउनु मैले अब उत्तेजना त उहाँले उत्तेजना त फैलाइदिनु भयो, हामीलाई चाहिँ नि एकदम टाउको निहुराइदिनु भयो र भारतमा चाहिँ नि हाम्रो उत्तेजना फैलाइदिनु भयो। अब भारतीय त्यहाँ अब त भारतका पार्टीहरू हरेक के भन्छ भने मोदी सरकारले तिमी किन कुरा गर्छौ छिर्छौ, तिनी हामीलाई यसरी होच्याइरहेका छन्, हाम्रो त इन्सल्ट भएको छ। अब त मोदीले गर्न खोजे पनि मोदीलाई नेपालसँग सम्बन्ध उनले सम्बन्ध राम्रो राख्न चाहन्छु, उन हिन्दुत्वको लागि गर्न चाहन्छन्। तर उनलाई अब त्यहाँका नेताहरूले त्यहाँको अरू पार्टीले के भन्छ भने यस्तो हेप्ने नेपाललाई, यस्तो हामीले इन्सल्ट गर्ने एउटा प्रधानमन्त्री नेपालको लागि गर्दाखेरि तिमी चाहिँ गएर वार्ता गर्छौ तिमी। अब उनलाई अट्याक हुन्छ आयो भनेदेखि मोदीलाई, त्यसैले औलान उनीहरूले अन्तर्राष्ट्रिय तौरमा पनि औलान उनको अब आउँछु भनेका छन्। औलान हामी आशा गरौँ औलान आए पनि उनी रुख उनको कडा भएर आउँछ। र चाहिँ नि र अर्को कुरामा तपाईँलाई भने संसदको दृश्य है त, यति मोदीले भनेपछि प्रश्न कुरा आयो। हिजोमा त सांसदहरूको चाहिँ त्यो रवैया देखेर उनको चाहिँ त्यो क्वेसन गरिरहेको मलाई यति दिक्क लाग्यो कि यही हो मान्छे हामीले चुनेर पठाएको। क्वेसन त के पनि थिएन, सबैको एउटा प्रश्न थियो, सबैको अधिकांश के थियो भने नेपालीहरू पारिपट्टि छन् कहिले ल्याउने। अब एकजनाले सोधेपछि अर्को सोध्नै पर्ने त्यो कुरा त। उसले जवाब दिए त एउटाको जवाब दियो भने पुगिहाल्थ्यो। अब सबैको चान्स यहाँ थियो 1 मिनटको, अब सबैले त्यही कुरा भनेपछि रिपिटेड भयो। तर त्यहाँ शेरबहादुर देउवा पनि हुनेछ, त्यहाँ प्रचण्ड पनि छन्, त्यहाँ बाबुराम भट्टराई पनि छन्, उपेन्द्र यादव पनि छन्, यी सबै नेताहरू, महन्त ठाकुर पनि छन्, यादव पनि छन्, महेन्द्र यादव पनि छन्, त्यहाँ अन्य ठुल्ठुला नेतागण पनि छन्, त्यहाँ हाम्रो वीरेन्द्र रिजाल पनि छन्, त्यहाँ हाम्रो प्रदीप गिरी पनि छन्, यहाँ जाने गगन थापा त्यहाँ छन् र जाने मानेका नेता त्यहाँ छन्, हो कि नि त। तर एउटाले पनि त प्रश्न गर्न सकेन कि ओलीजीलाई तपाईँलाई आज यो नीति र कार्यक्रमको अन्तर्गत तपाईँले अहिले भारतको यो एम्ब्लेममाथि यसरी अट्याक गर्नु तपाईँले के काम थियो, अहिले यसको माथि जवाब दियो भने त्यो सोध्न पर्थ्यो कि पर्दैन थियो। त्यसो भए के हुन्थ्यो भने भारतमा के पर्थ्यो भनेदेखि हो ओलीले बेकुफी गरे, हामीले उनलाई वास्तै छैन, उनको चाहिँ ब्रेन पनि ठिक छैन, उनले त्यही भन्छ ब्रेन पनि ठिक छैन भन्छन्। अब उनले उनको त्यत्रो इन्सल्ट गर्छ, उनले पनि त इन्सल्ट त गर्छन्। अब उसले भाग्य होस्, हाम्रो भाग्य होला कि चाहिँ नि हामी नेपाली सबैले चाहिँ नि एक्सन नगर्ला, हामीमाथि दुर्व्यवहार नगर्ला भनौँ, हामी पारी गयौँ भनेदेखि या हामीलाई खराब नभन्लान्। तर अब उसले त अट्याक गर्छन्। उनले भने त्यही हो, यो मान्छे यो बिल्कुल यो मान्छे बुद्धि नभएको मान्छे हो, नभनी छाड्दैन भन्छन्। म नभन्नु, म भन्दैन कि ओलीमा भन्छु, म त माहिर पोलिटिसियन हो, म त्यो भन्दैछु। त उनले त्यो भन्दैन नि, उनले भन्छन् हामीलाई इन्सल्ट गरेर हामी पनि इन्सल्ट गर्छौँ भन्छ। अब
त्यहाँ त्यति भएपछि एउटाले पनि उठेर नभनिदिनु कि तपाईँले किन यस्तो बोल्यो भने त्यति भन्दा मात्र के हुन्थ्यो भने हो ओलीले त बेकुफी गरे त भारतीयले भन्ने ओलीले त बेकुफी गरे उन्होंने तो किया है लेकिन नेपाल के संसद में अभी भी भारत के लिए उनको संबंध अच्छा रखने का चाहना भी है उन लोग का भनेर उन मनमा आउँछ के यसको मतलब सिङ्गो नेपाल यसमा मुसिया छैन पोलिटिकल पार्टीहरूले पनि हामीले समर्थन गरे ओलीले बेकुफी गरे उन्होंने किया लेकिन अन्य दलले तो हमको सपोर्ट किया है भनेपछि भारतको नरम रुख हुन्थ्यो त्यहाँ एउटा भुसुन जस्तैले पनि कसै त्यहाँ बोल्दैन हेर्नुस् त एउटा सांसदले बोल्दैन किनभने यो विषयमा प्रश्न नै गरेनन् होइन उत्तम ओलीले त्यो बोल्ने पनि कुरा नीति र कार्यक्रममा त्यो ल्याइदिए उनले आउट अफ ट्र्याक गए अब त्यो आउट अफ ट्र्याक तिनी गएपछि यसले सोध्नुपर्छ पो तपाईँ किन आउट अफ ट्र्याक गरेर यो चाहिँ कुरा उठाउनु त्यो पनि इन्सल्ट किन गरिदिनु भयो भारतलाई तपाईँ भन्नु चाहिँ हामी म सुल्झाउँछु अब सुल्झाउँछ यतिकै हो कसै तपाईँ गाली गर्ने थप्पड हान्ने थुक गर्ने थुक्का तेरो त सत्यमेव जयते सिंहमेव जयते थुक्क तँलाई भने जस्तो गर्ने अब चाहिँ तिमीले सुल्झाउँछु भने कुनै एउटा सांसद सधैँ बाहिर त खुब बोल्छ नि यिनीहरू त खोइ त बोले त्यहाँ प्रतिपक्षको नेता त्यहाँ छ बाबा प्रतिपक्षका भनिएका हुन त मैले यिनीहरूलाई कहिले पनि देखेकै छैन यो 2.5 वर्षमा यिनको प्रतिपक्षता त मैले देखेकै छैन त्यही पनि यस्तो पार्लियामेन्टमा उठेको कुरामा पनि यसो नबोल्दिने माने अनि हामी सिङ्गो नेपाली अब यसमा फस्यौँ त सिङ्गो नेपाल पर्यो आज भारतीयको नजरमा हामी एक नेपाली चाहिँ नि अब हामी उनको विरोध छौँ हामी चाहिँ चाइनाको पोल्टामा गए उन्ना परेछ तर अनफर्चुनेटली हामी चाइना पनि हामीसँग साथमा रहन्छ किनभने चाइनाले त दिइसक्यो तर एउटा भन्ने केही दिन अघि मात्रै यो भारतका सेना प्रमुखले चाहिँ यो नेपालको जुन नक्सा जारी गर्यो त्यो चाहिँ कसैको इसारामा गर्यो भन्ने त्यहाँका सेना प्रमुखले अनि त्यही सेना प्रमुखलाई जवाफ भनौँ अथवा प्रधानमन्त्रीको उसमा चाहिँ हामी कसैको गुलामी भएनौँ भन्ने कुराहरू आए अनि सँगसँगै आज त अब चाइनाको प्रवक्ताले यो दुई पक्षको कुरा हो मन्त्रीपूर्ण भावमा वार्ता सल्टाउनु भन्दाखेरि अब यसले के जनाउँछ यसो नि पहिला कुरा त त्यो जुन सेना प्रमुखले बोल्ने नहुने कुरा थियो पोलिटिकल नेताले बोलाए पनि हुन्थ्यो डजन्ट म्याटर त्यसको पोलिटिकल जवाब जान्थ्यो इन्डियाको सेना प्रमुखले त्यो बोल्ने कुरै थिएन उनले बोले तर यसले के झल्काउँछ भनेदेखि हाम्रो यहाँ 65 वर्षको मुद्दा छ त्यसपछि बाटो बनेको त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रेप ओली परराष्ट्र मन्त्री हुँदाखेरि नि बनेको ओलीले त्यो बेलामा थाहा छ उनलाई सबै कुरा उनले केही गरेनन् होइन त त्यसपछि त्यो आएर चाहिँ ओलीले भने कि मलाई थाहा नै छैन भने होइन अब आएर प्रदीप गेवालीले के भन्यो भनेदेखि यो त कोरोना पछि होइन अहिले तत्कालै गर भने कति न उनलाई चाहिँ 65 वर्ष बित्यो बाटो बनेको ओलीलाई थाहा हुँदै 10 वर्ष 8 वर्ष बित्यो त तत्काल गर भने अब त्यो उनको त्यो विचार यो होला कि भारतमा यति वर्ष बित्दाखेरि केही नहुने अब अहिले कोरोनाको टाइममा गर भनेपछि नेचुरली कसैको इसारामा हो त उनले त्यो अनुमान गरे हो कसैको इसारा त्यो उनले अनुमान गरे तर त्यो कुरा राष्ट्रको सेनापतिले भन्ने कुरा थिएन त्यो भन्ने कुरा थियो कुनै पोलिटिसियन अब मोदीले यस्तो कुरा बोल्दै हेर्नुहोस् उनीहरू त धेरै उच्च कोटीका नेता हुन् अब मोदीले हाम्रो झन्डाको विरोध के भनेको छ नि अब मोदीले त कहिले पनि भनेर कि नि पशुपतिनाथ त कुछ है नै यो तेलका खानी त कहिले भनेको छैन नि उनी हामीलाई त होच्याएको छैन मोदीले हामीलाई होच्याएको त कहिले बरु हामीले राम्रैसँग गरेको छ भनेदेखि आज चाहिँ नि हाम्रो प्रधानमन्त्रीले त्यस्तो औपचारिक उसमा राष्ट्रको पार्लियामेन्ट सबभन्दा माथिल्लो इकाइमा आफू सबभन्दा माथिल्लो इकाइको व्यक्तिले त्यसरी बोलेपछि ज्यादै आधिकारिक भयो र त्यसको समर्थनमा चीनले कुनै हालतमा बोलेन चीनले अन्तर्राष्ट्रिय आफ्नो इमेज विचार गरेर तिमीहरू दुईटाको तिमीहरू सुल्झाऊ यहाँ के थियो भने अब चीनलाई पनि ल्याउने भने अब यहाँ फेरि अर्को चाहिँ सुनाइन्छ यहाँ के भएर छ भनेदेखि यहाँ यो हेर्नुहोस् भूगोल नदी सीमा सम्बन्धी जानकारले प्राविधिक रूपमा बलियो भएर भारतसँग यथाशक्य छिटो वार्ता गर्न सरकारले सुझाव दिएका छन् सीमा समस्या समाधानका लागि लिम्पियाधुरालाई त्रिदेशीय बिन्दु कायम गर्नुपर्ने उनीहरू बताउँछन् यो कुन मिटिङमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अडियालले सीमाविज्ञ नागरिक समाजसहित नापी विभागका पूर्व महानिर्देशकहरूसँग छलफल गरी सुझाव लिएकी हुन् छलफलमा सहभागीले सरकारले मन्त्रीपरिषदमा पारित गरेको लिम्पियाधुरा सहितको नक्सा अब संसदबाट अनुमोदन गर्न पनि सुझाव दिए भने यो भने अब यहाँ भने चाहिँ त्रिपक्षीय गरेर चीनले त जवाब दियो
त्रिपक्षीय होइन, तिम्रो द्विपक्षीय कुरा हो। द्विपक्षीय कुरा भने ठ्याम्मै दियो जवाब। अब के गर्ने? कन्फ्युजन चाहिँ त्यो जुन राजदूतले अस्ति सक्रियता देखाएको थियो त्यसले अलिकति भनौँ न ओली लाइनकोलाई अलिकति त्यसले ओलीले भन्टायो मलाई बचाउनलाई चीनले यत्रो मलाई गरेपछि म त चीनको त एकदमै चाहिँ अब त प्यारो ज्यादै प्यारो छ। तर उनले ओलीलाई बचाएको होइन कि कम्युनिस्ट मुभमेन्टलाई उनले चाहिँ बचाएको। नेपालीको नजरमा कम्युनिस्ट मुभमेन्ट जो पत्रु छ भने हामीले पढिसकेका थियो, त्यो चाहिँ नि 2/3 सरकार कम्युनिस्टको सरकार पनि केही पनि जनता राहत दिएन भन्ने कुरा जुन थियो। तपाईँ बताउँछु कुरा याद छ तपाईँलाई? आजभन्दा करिब 1 वर्ष अगाडि उनको ठुलो टोली आएको थियो नि, त्यो टोलीले यिनीहरूले के सुझाव पार्लियामेन्ट्रीमा के स्कुलिङ गर्न आएको थियो नि। ओके, त्यो बेला यिनीहरूले के भनेको छ नि, तपाईँहरूले यो बुझ्नुहोस् कि कम्युनिस्ट आन्दोलन भने के हो भनेर गएको छन् कि हामीले चीनमा के गर्नु तपाईँलाई बताउँछु। हामीले जनतासम्म पुर्यायौँ प्रगति, जनतालाई राहत दियौँ, जनताको आवाज सुन्यौँ। तपाईँले त्यसै गर्नुभयो भनेदेखि तपाईँहरूको पनि रहन्छ न, तपाईँ रहँदैन भनेर चेतावनी दिएर गएर उनीहरू नेपालसँग एकदमै विरक्त भएर गएका थिए त्यो स्कुलिङवालाहरू। र उनले भने हामीले चीनमा यसो गरे हुनाले आज हामी यति माथि पुग्यौँ, आज हाम्रो सरकार टिकेको छ, तिमीहरूको त्यो तिमीहरूले गरेनौ भने सोझै प्रष्ट रूपमा त्यो पार्लियामेन्टेरियनहरूलाई भनेको थियो। त्यो बेला हामीले टिभीमा त्यो बेला मैले बोलेको पनि थिएँ। चीनले त यसो भनेको छ, एयरपोर्टसम्म पुग्दाखेरि पनि त्यही भनेर गएको छ, तिमीहरू जनताको राहत देऊ, जनतातिर हेर, तिमीहरू ज्यादै आफू मुखी भयो, तिमीहरू ज्यादै चाहिँ सोखमा बुझ्यौ, तिमीहरूको महल ठडायो, तिमीहरूले पैसा आफूले खायो, त्यो सबै उनले टोकी भनेको छ। त्यो बेलामा सबै कुरा बाहिर आएन, त्यो जति कुरा बाहिर आयो यो भनेर गएको थिए। त्यही मनस्थितिमा उनीहरूले बुझाएको बाप रे बाप अहिले झन् यिनीहरूले बिगारे, हामीले त्यति गरेर अर्थी दिएर गयौँ, अहिले झनै बिगारे, अब बिग्रिनु दिनु भएन भनेर उनीहरूले त्यो प्रयास गरेको। ओली बचाउनु होइन कि उनको कम्युनिस्ट मुभमेन्ट नेपालमा बचाउन, जनताको नजरमा बचाइदिनलाई उनले यिनलाई चाहिँ बचाए। कम्युनिस्ट पार्टीले आफूलाई बचाएन, उनका नेतृत्व खत्तम भइहाले, तर चीनले त्यो बचाउन खोजे मात्रै हो। तर त्यसमा अब मेरो प्यारो चीन या चीनले ओली मेरो प्यारो भन्छ भने त्यो सोच्न पनि पर्दैन। चीनको चाहिँ नि संसारभरिको इन्टरनेसनल रणनीति हुन्छ, नेपालको यति उतिमा चाहिँ उसको चाहिँ गोटी चाहिँ चल्दैन, त्यो चल्दैन। र यहाँ चाहिँ ठुलो मिस्टेक भयो। र देखिहाल्नु म आज यो दुईवटै कुरा पऱ्यो छक्कै परि। एउटा विज्ञहरूको टोलीले भन्छ त्रिपक्षीय गर, चीनले जवाब दिइहाल्यो द्विपक्षीय हो। उता ओलीजीले म त अब चीनलाई म त इन्डियाले यसै आज मैले गाली गरिदिएँ, यसै मैले उनलाई होच्याइदिएको छु, अब चीन त मेरो अब त मैले त चीनलाई जे पनि मान्छ। चीनले चाहिँ नि नथिङ, उसले चाहिँ भन्यो यो द्विपक्षीय कुरा छ, भूमि उसले भन्दै भनेन कि यो खालि नेपालको भूमि भन्दै, र बरु भन्यो एकतर्फीय कुरा नगर है भने। त्यो पुरा रूपमा नेपाललाई भने, किनभने भारतलाई भन्नु थियो भनेदेखि उसले पहिले भन्थ्यो सडक बनाउँदाखेरि भन्थ्यो, किन सडक बनाउँदाखेरि चीनलाई पनि धक्का पर्छ नि। सडक ठुलो पार्दाखेरि त चीनलाई पनि लडाइँ त उठेको थियो, छ पनि ठाउँमा। त्यो सडक बनाउँदाखेरि त धक्का पर्थ्यो, त्यस बेलामा चीनले भन्थ्यो 8-10 वर्ष अगाडि गिरिजाप्रसादको टाइममा, ओली चाहिँ परराष्ट्रमन्त्रीको टाइममा, त्यो बेलामा भन्थ्यो। तर त्यो नभएर अहिले नक्सा पेस गर्ने बित्तिकै चीनले भन्छ एकतर्फी नगर। तर कतिपय डाक्टर साहब जस्तो यो भूमि नक्सा निकाल्दाखेरि चाहिँ ओलीले चाहिँ राष्ट्रनायक कसैले नगर्न सकेको काम कुनै प्रधानमन्त्री गर्न नसकेको काम त्यो प्रधानमन्त्री गरे भन्ने कुराहरूमा पनि एकदम हाई भइरहेको छ। त्यो उनको चाहिँ नि पार्टीबाट चाहिँ नि हाई गर हाई भने या उनका क्याडरहरू, उनका समर्थकहरू, उनले पोसेकाहरू अथवा उनले पोसिन चाहेकाहरूले त भने मात्रै हुन्। तर कुरा चाहिँ के भने यो कुरा चाहिँ नि हो उनले गरे, यसमा कोही दुई मत छैन। अहिले ओलीको सरकारले नक्सामा चाहिँ हाल्यो, तर कुरा के भन्छ हामी नेपाली कस्ता त 65 वर्षमा हालेनौँ, अहिले हाले। र त्यो पनि ओलीले मात्रै यसको त्यो उलिन पाउँदैन, किनभने उनले त्यसपछि आफू पहिले परराष्ट्र मन्त्री हुँदाखेरि किन त्यो कुरा गरेन त, किन उठाएन त। सो उनले चाहिँ नि मैले त भयङ्कर काम गरेँ, त्यो बेलामा किन गरेन? त्यसमा त हामीले यो भन्नु पऱ्यो, त्यो बेला तेरो बुद्धि थिएन, अब तेरो बुद्धि आयो, त्यो भन्ने अवस्था आयो। या त्यो बेला त्यो व्यवस्था गर्यो, अहिले वास्ता गर्यो, या त्यो बेला हेलचेक्राइ गर्यो। नेपालको राष्ट्रपति हेलचेक्राइ भयो नि त, तिमी परराष्ट्र मन्त्री, तिम्रो टाइममा चाहिँ त्यो भएको छ, तिमीलाई थाहा छ हामी नेपाललाई ज्ञान छैन होला, प्रधानमन्त्रीको अफिस क्याबिनेट थाहा भएन होला कि चाहिँ भारतले त्यहाँ सडक बनाउँछ भनेर। त्यो त कुनै पनि बेकुल भन्छ कि अब नेपालको त्यहाँ त त्यत्रो बोर्डर छ, कसैले पनि इन्फर्मेसन दिन्छ नि क्याबिनेटलाई त, काठमाडौँलाई त, त्यो त खबर त आउँछ। त्यस बेलामा चाहिँ नि परराष्ट्र मन्त्री केही बोलेनन्, प्रधानमन्त्रीले केही बोलेन, त्यो भएर नक्सा कुनै पनि हालेन। अहिले आएर हालेमा त त्यस बेलामा ओलीले गरेन, यसपालि गरे ठिक छ, उनलाई चाहिँ धन्यवाद छ, उनलाई त्यो श्रेय चाहिँ दिन्छु। तर उनले अहिले मात्रै गएर म श्रेय लिन्छु भन्ने हुँदैन। त्यस बेलामा हाम्रो क्वेसन त्यहाँ आउँछ,
अहिले गरे त्यो बेलामा किन नगरे त? त्यसमा पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। त्यो अनि 8-10 वर्ष अगाडि तिमीले किन नगरे? तिमीले त्यसपछि होइन, त्यो बेला तिमी परराष्ट्रमा थियो, त्यसपछि तिमी फेरि प्रधानमन्त्री भयो, त्यो बेलामा किन गरेनौ त? आखिर त्यो तिमीलाई थाहा छ, थाहा नभए होइन, यो लिम्बुवाको कुरा त आइरहेको छ, लिम्बुको कुरा आइ नै राखेको छ। सो तिमी परराष्ट्रमा हुँदाखेरि गिर्जाको टाइममा तिमीलाई अवश्य थाहा हुनुपर्छ। अहिले मलाई थाहा छैन नभए, ओलीजीको बानी के छ, मलाई थाहा नै भएन भनिदिन्छ, परराष्ट्र मन्त्रीले थाहा छैन भन्न मिल्दैन। तिमी त्यसपछि केही समयपछि तिमी प्रधानमन्त्री भयो, त्यो बेलामा किन गरेनौ? र तेस्रोको चाहिँ नि तिमीले चाहिँ नि अहिले आएर चाहिँ गरेर त श्रेय लिनु खोज्छौ, ठिक छ, हामी भन्छ ठिक छ, गऱ्यौ ठिक, तर तिमीले पहिले चाहिँ बेटी गर्यो। त्यो पहिलेको चाहिँ नि परराष्ट्र मन्त्री हुँदाखेरि प्रधान हुँदाखेरि जुन बेटी गर्यो -2 भयो, यहाँ +1 भयो, त्यही पनि माइनसमा रहन्छ नि। डाक्टर साहब, हामीले यो नीति तथा कार्यक्रममा अलिकति कुराकानीमा अलिकति म अब यो अहिलेको यो महामारीमा अलिकति मैले 2 मिनट त्यसमा जोड्न चाहेँ। जस्तो अहिले यो काठमाडौँ उच्च जोखिममा भन्ने कुराहरू आइरहेछ, सँगसँगै यो जुन पहिलो महिला सङ्क्रमित भएर सुत्केरी महिला यो कोरोना लागेर मृत्यु भयो भन्ने कुरा सँगसँगै उनको बच्चालाई चाहिँ लागेन, सँगसँगै परिवारलाई, यो खासमा के भएको डाक्टर साहब अलिकति यसमा? यो चाहिँ नि हेर्नुहोस्, धेरैमा यो चाहिँ कन्फ्युजन छ क्या। राइट, त्यता पनि हामी जान हुँदैन। यो कुनै कुरा चाहिँ साइन्टिफिक हुन्छ, प्योर साइन्सको कुरा हुन्छ, त्यसमा चाहिँ धेरै स्टडी गरेर अब यसपालि त्यो आमाको त्यो बच्चालाई देखिया छैन अहिलेसम्म, ओके, मृत्यु हुने। अब त्यस्तै गरेर 8-10 जनाको भयो भनेदेखि अनि एउटा प्लान बनाउन सकिन्छ, एउटा दृश्य देख्न सकिन्छ कि यस्तो हुँदो रहेछ भनेर। अहिले त भन्न सकिँदैन। त्यो किन भयो भन्ने कुरा चाहिँ नगरौँ, त्यता जाने कामै छैन, त्यसले खालि हामी कन्फ्युज गर्छ। हो, मृत्यु हुनबाट कसरी बचाउने? हामीले अहिले हाम्रो अट्याक भनेको चाहिँ नि खालि चाहिँ नि कोरोनाको फैलिन नदिने र जहाँ फैलिएको छ त्यहाँ रोकथाम गर्ने, सकेसम्म गर्ने, रोग लागिहालेकोलाई बचाउने, जस्तो यहाँ बचाउन सकिएन, यति मात्रै हो। जसरी हाम्रो फोकस अहिले सारा राष्ट्रको चाहिँ नि एउटैमा फोकस चाहिँ नि हामीले कोरोना फैलिनबाट बस्न नदिने, त्यसको लागि सरकारको पनि केही दायित्व मैले बार भनेको छु, त्यो दायित्वहरू छन्, जनताको पनि केही दायित्व छन्, त्यो फलो गरौँ। तर यो किन यसरी भयो भनेर आज त्यो प्रश्न सोधिहाल्ने बेला भएको छैन। कि त्यता पनि हामी कन्फ्युजनमा गयौँ भनेदेखि यतापट्टि चाहिँ हामी चाहिँ नि हाम्रो फोकस जान्छ। जस्तो चाहिँ नि सरकारले टोटल फोकस यो कोरोना आउने बित्तिकै सबै सरकारको फोकस यहाँ हुनुपर्ने ठाउँमा उनको त कहिले अपहरणमा, कहिले चाहिँ अध्यादेशमा, कहिले चाहिँ भ्रष्टाचारमा गयो, त्यो हुँदैन थियो। त्यस्तै आज म भन्छु हामी सबै केमा लकडाउन केलाई गरे? फैलिन नदिनलाई, होइन, चेन ब्रेक गर्छ। हामी यो नाका बन्द गरे, फैलिन नदिनुलाई। सो हाम्रो पुरा चाहिँ नि कसरी रोकथाम गर्ने। अब यसमा आमा मर्यो, बच्चाले किन भएन, त्यो उसको अर्को बच्चाले अर्को परिवारले किन भएन, त्यो थाहा छैन। त्यो अहिले भन्नु पनि सक्छ। तर यति मात्रै भन्न सकिन्छ कि जुन गर्नुपर्ने कुरा फैलिन नदिनुलाई, त्यो महिलाको कति कन्ट्याक्ट भएको थियो, त्यो कन्ट्याक्ट सबै ट्रेसिङ गर्ने बेला यो हो। अहिले किन भयो भन्ने कुरा होइन कि ट्रेसिङ गरेर त्यो कन्ट्याक्टहरूमा चाहिँ नि त्यो ट्रेस गर्दै जाने, टेस्टिङ गर्दै जाने, अनि हामीलाई थाहा हुन्छ कि यो महिलाको 3 हप्ता अगाडि फलानु गाउँमा गएर दही चिउरा खान लगाएको थियो, पेट बोकेको मान्छेले गर्छ नि, त्यहाँ लगाएको थियो, त्यहाँ गएर चाहिँ नि त्यहाँ एकजनाको सङ्क्रमण देखियो भने अनि हामीले के थाहा, ओहो यो त यहाँदेखि त्यहाँसम्म फैलिरहेको छ। हामीले अहिले तथ्याङ्क कलेक्ट गर्ने यो सिलसिलामा तथ्याङ्क मात्रै होइन कि यो टेस्टिङको सिलसिलामा हामीले तथ्याङ्क पनि पाउन सक्छौँ। तर के कसरी भन्ने कुरा चाहिँ अहिले अब बिस्तारै त्यो चाहिँ आउँछ, त्यो साइन्सले भनेपछि अनि हामीलाई थाहा हुन्छ। अहिले त्यता पनि नजाउँ, हामी अहिले खालि रोकथामपट्टि र रोकथाम गर्दाखेरि भेटिएको तथ्याङ्कलाई चाहिँ सङ्कलन गर्दै जाने, जे त्यो सङ्कलनबाट तत्काल गर्नुपर्ने कुरा छ गरिहाल्ने। त जुन कुरा अहिले हामीलाई थाहा छैन स्टडीमा राख्ने, पछि बिस्तारै संसारले स्टडी गर्दै गर्छ, हामी पनि गर्छौँ। तर यो पनि एउटा कुरा बताइन्छु, यसको कुरा गर्दाखेरि एउटा उहानमा यो सङ्क्रमण जब सुरु मान्छे मन थाले उहानमा, त्यहाँ ताइवानको एउटा फिमेल हुँदो रहेछ। यो चाहिँ हाम्रो यो उसको अमेरिकाबाट आउने पत्रिकाबाट आइसकेको थियो, त्यो पनि साइन्टिफिक पत्रिकामा आएछ। उहानबाट त्यो लेडी, त्यो महिला त्यहाँ काम गर्नु हुँदो रहेछ। उहाँ आराम नर्मल मान्छे, उहाँ ताइवान जानुभएछ। उहाँको श्रीमान आर्टिस्ट रहेछन्, उनी र उनका छोरा चाहिँ नि एउटा फ्ल्याटमा बस्दा रहेछन्। अब यिनी महिला त्यहाँबाट गइन्, त्यहाँ गएर दोस्रो दिनमा उनलाई ज्वरो आउनु थाल्यो। त्यहाँ पुगेको दोस्रो दिनमा ज्वरो आउनु थाल्यो। टेस्ट गर्दाखेरि उनलाई चाहिँ नि भाइरस भएको पोजिटिभ हो। ओके, अब त त्यो सङ्क्रमण मात्रै भएको थियो, रोग त्यस्तो लागि खालि ज्वरो मात्रै आएको छ भन्दै उनीहरूले 3-4 दिन बसेका छन्। त्यो 3-4 दिन बसेर जब उनी अलिक कडा भयो, उनलाई त्यो हस्पिटल लगे।
उनी मरिनन्, हस्पिटल लगे, त्यहाँ बिस्तारै निको भए, तर सङ्क्रमण भइसकेको छ उनलाई। त त्यहाँ उनका श्रीमानलाई पनि छोरालाई पनि केही पनि भएन, कतिचोटि टेस्टिङ गर्दा पनि केही पनि आएन। अब अर्को उदाहरण दिन्छु, यो पनि साइन्टिफिक। यसलाई के हामी मिराकल भन्न सकिन्छ? मिराकल होइन, यसको भाइरसको फैलिने क्षमता, शक्ति, हाम्रो चाहिँ प्रतिकार गर्ने शक्ति, क्लाइमेट, वातावरण, त्यसको चाहिँ कत्रो वेगसँग त्यसले अट्याक गर्छ। अब त्यो 1 करोडको सङ्ख्यामा अट्याक गर्यो एउटा कुरा होला, अब त्यहाँ चाहिँ 1000को सङ्ख्यामा अट्याक गर्यो। आगे भाइरसको त अट्याक गर्ने हुन्छ नि, कतिले अट्याक गर्छ भनेको आउँछ नि। जस्तो अब अरिङ्गालको पुरै गोलाले अट्याक गर्यो एउटा कुरा हुन्छ, अब त्यहाँ 2टाले अट्याक गर्यो एउटा कुरा हुन्छ, एउटाले मात्रै आयो एउटा अट्याक दुख्छ त्यस्तै। अब अर्को उदाहरण दिन्छु, यो पनि साइन्टिफिक जर्नलमा आएको, एउटा सिङ्गापुरमा चाहिँ नि, सिङ्गापुर हो कि ताइवान हो, वान अफ दुईमा ड्राइभर छ, ट्याक्सी ड्राइभर, उसले चाहिँ नि अब मास्क लगाएको छ र त्यो 3टा चाहिँ नि चाइनिज टुरिस्टहरू लिएर उसले घुमाएको छ, कहाँबाट कहाँ पुगेको छ सिङ्गापुरमा। अब उसले मास्क चाइनिजहरूले मास्क लगाएका छन् रे, उसले मास्क लगाएको छैन र त्यति कुन्नी कुण्ठामा हद छ त 45 मिनट 1 घन्टा गएको छ, तर उसलाई त्यसको 2 या तेस्रो दिनमा उसले चाहिँ सङ्क्रमण देखिहाल्यो, ऊ बिरामी भयो। अब हेर्नुहोस्, मास्क लगाएको चाइनिज छन्, 3टा टुरिस्ट छन्, महिला टुरिस्ट छन्, तिनीबाट चाहिँ उसले सर्यो, राइट? मास्क लाग्छन्, सबै लाग्छन्। यहाँ एउटा महिला आउँछ, त्यही घरमा त्यही फ्ल्याटमा 3 दिन बसेको छ, त कसैले सक्दैन। त्यसो हामीले भाइरसको स्टडी गर्न धेरै हामीले बाँकी छ। त्यसो हामी स्टडीपट्टि अहिले हामी जान सक्दैनौँ। किन भयो तपाईँले भएको छ, किन भयो त अनेक पोसिबिलिटी छ, साइन्सले प्रुभ गर्नुपर्छ। तर हामीले किन भयो भने जानेमा के गर्ने, अहिले हाम्रो त के गर्ने, त्यो के गर्नेमा जति तथ्याङ्क आउँछ राख्ने, त्यसको आधारमा केही गर्न तत्काल सकिन्छ गर्ने, नत्र भने अहिलेको लागि तथ्याङ्क राख्ने, पछि गएर स्टडी गरेर चाहिँ अनि यसको चाहिँ अझ विवरण आउन सक्छ, अनि हामीलाई बुझिन्छ कि चाहिँ यो भाइरसको यो रहेछ भन्ने कुरा। धन्यवाद डाक्टर साहब, यहाँलाई समय र समय। अन्तिममा मैले सोध्न छुटेको र हजुरले भन्न चाहेको के भन्छ, अहिले त आई थिङ्क हामीले अब सबै जनता सचेत भइसकेका छन्। हामीलाई यो पनि थाहा छ कि चाहिँ नि मिडियाले देखाउँदाखेरि त, सरकारले देखाउँदाखेरि त ठाउँ ठाउँमा क्वारेन्टाइन कस्तो राम्रो, ओहो विश्वनाथ पनि कस्तो राम्रो देखाएको छु, तर कस्तो अचम्म लाग्यो मलाई भनेदेखि विश्वनाथ कोठामा 8वटा पलङ छ, त्यहाँ एकदम राम्रो चाहिँ त्यो छोपिया छ, त्यहाँ सिरक, अहिले गर्मीमा तराईमा सिरकले कोही राख्छ भन्नुहोस् न मलाई, यता मोटो सिरक राखेका छन्, त्यो त बुझिन्छ कि यो नक्कली के। तर रियल यथार्थ चाहिँ के छ भनेदेखि ओलीजीले पनि यो बुझुन्, कि हिजो भाषणमा चाहिँ नि सबैतिर हामीले एकदम संसारको उदाहरणीय काम गरेका छन्। ओलीजीलाई म भन्छु, तपाईँ त सक्नुहुन्न, तपाईँका मन्त्रीहरू सबैलाई एकचोटि पुरा तल जहाँ क्वारेन्टाइन पैसा छ नि एकपल्ट गएर निरीक्षण गरेर, म प्रचण्डलाई पनि भन्छु, तपाईँ त बार चाहिँ नि भरतपुर जानुहुन्थ्यो, अब त्यहाँ भरतपुर त जानुहोस्, साथसाथै पुरा बाँके बर्दिया सबै जानुहोस्। अब हिजो नारायणपुर भन्ने ठाउँमा बाँकेमा चाहिँ नि 56 जना एकचोटि भएको छ, तपाईँले दया गरेर हेरिदिनुहोस् न कि अब पुरानो स्कुलमा, नचलेको स्कुलमा, पुरानो सरकारी कार्यालयमा तपाईँ राख्नु छ। आज मैले हिजो के सुने थाहा छ, राखेको छैन त्यस ठाउँमा, अब त्यहाँका उनका परिवारहरू आएर ढोकामा धर्म चाहिँ खाना पनि दिएको छैन, पानी पनि छैन, टोयलेट पनि छैन, हामी त हाम्रो घर लग्छौँ भने आयो। अर्को ग्रुप सुन्नु, अर्को ग्रुप चाहिँ नि राति जब चाहिँ नि सुनसान भयो नि, हामी त घर गएर सुत्छौँ, घर गएर सुत्दा चाहिँ भोलि बिहान फर्काउँदैछ। यो पनि आइरहेको कुरा पनि के आएको छ, यो जस्तो कोरोनाको परीक्षण गर्नु पर्यो भने सरकारले चाहिँ रेट तोकेको छ, त्यो कि 15,000 रुपियाँ। यो बाप रे, यो अब यो हजुरले थाहा पाउनु भएको थियो यो कुरो? हो, मैले सुनेको थिएँ के भन्दाखेरि अब प्राइभेटमा पनि गर्न दिने, त्यही प्राइभेटको 15,000 भनेपछि यो सरकार कतातिर गयो? यो सरकार त कम्प्लिट चाहिँ नि यो रङ दिशामा गयो। यो सरकार जनतापट्टि संवेदनशील होइन कि यो जनता चाहिँ बिल्कुल जनताको चाहिँ विरोधमै गयो। यो त संवेदनशीलता देखाएन, यसले जनमुखी देखाएन, यो त बिल्कुलै मै हुँ, हामीले जे गर्नु हुन्छ। अब आजको दिनमा जनताले 15,000 रुपियाँ तिराएर या 1500 रुपियाँ तिराएर कहीँ चाहिँ सङ्क्रमणको चाहिँ उ गर्नुहुन्छ, रोकथामको लागि चाहिँ टेस्ट गर्नुहुन्छ, यो त सबै फ्री हुनुपर्छ। यत्रो ढुक्री तिम्रो कहाँ गयो, यत्रो तिमीले भ्रष्टाचार गरेको चाहिँ खाएका ढुक्रीहरू कहाँ गयो त, त्यो पैसा मलाई बताउनुहोस् न। त्यो चाहिँ नगर्ने, आज जनताले चाहिँ नि उ गर्न हो, उनले के भन्यो भने आएर चाहिँ हामी धनी आउँदैनन्, यहाँ त तल्लो मान्छे गरिब आइरहेको छ, त्यो मलाई पनि हेरिदियो मेरो सङ्क्रमण छ कि छैन हेर्नलाई, तिनीहरूले चाहिँ नगर्ने भने सबै जे देखाउँछ दृश्य मिडियाहरूमा सरकारी मार्फत आएको हो, त्यो एकदम क्वारेन्टिन त फर्स्ट क्लास देखिन्छ। यथार्थ रातभरि घरमा सुत्न गएको छन्, अभिभावकहरू चाहिँ तिमीले खाना दिएको छैनौ, पानी पनि दिएको, हामी लग्छौँ भने टोयलेट पनि छैन, बन्दोबस्त पटक्कै नगरिकन अनि के त्यही उताबाट आउने मान्छे उत्तेजित हुँदैन अनि भाग्दैनन्। 56 मान्छे त हिजै बाँकेको नारायणपुर भन्ने ठाउँबाट भागे, हेर्नुहोस् त भागे,
किनभनेदेखि बन्दोबस्त छैन। अब ओलीजीले दया गरेर हिजो पार्लियामेन्टमा यसरी झुटो बोल्नु सट्टा हामीले त सबभन्दा गजब काम गरेका छौँ, संसारको उदाहरणीय काम गरेका छौँ, त्यो भन्नु सट्टा तपाईँ गएर तपाईँ त सक्नु न। त्यसैमा तपाईँ त यो सङ्क्रमण कालमा तपाईँ प्रधानमन्त्री नहोस् भनेकै हो मैले। तर प्रचण्डलाई जाऊ भन्नुहोस्, अन्य मन्त्रीहरूलाई जाऊ भन्नुहोस्, तपाईँका सांसदहरूलाई जाऊ भन्नुहोस् र हेरौँ न, र सत्य तथ्य लिएर त्यहाँ त उनको चाहिँ एरिया हो कि त, त्यहाँ त भोट दिनु त तिनीहरू हुन्। अनि उनीहरू चाहिँ समाचार तिमीहरूले हामीले भोट दियौँ, तिमीहरू यही गर्ने काम त्यो भन्न पाउँछ नि। त्यो गराउनुहोस् न ओलीजी, तपाईँ त्यति गरिदिनुहोस् न, त्यति गर्नु। अनि तपाईँ साँच्चीकै थाहा पाउनुहुन्छ। अहिले तपाईँ त कान भरिया छ कुनले के सबै ठिकठाक छ भनेर तपाईँ कान भरिया छ, तपाईँ फुरुङ्ग पर्नु भएको छ, त्यो अवस्था छैन। अवस्था धेरै खराब छ, धेरै खराब छ अवस्था। धन्यवाद डाक्टर साहब, यहाँलाई समय समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू।